वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू यहाँ हामी दरानको माथि टपमा आएर बसिरहेको छौँ। अब चाहिँ हामी राजारानी तालको लागि चाहिँ हामी जाँदैछौँ है। अनि अब तपाईँहरूलाई चाहिँ हामी त्यहाँ पुगेपछि त्यहाँको भ्यूहरू लोकेसनहरू देखाउनेछौँ। त्यही हो गाइजहरू, किप लभिङ, किप सपोर्टिङ, लाइक, कमेन्ट एन्ड सब्सक्राइब। त्यहाँको घरको मान्छे चाहिँ क्या पिसफुल तरिकाले बसिरहेको होला। वेदर एकदम दामी छ। एकैछिनमा त तुवालो आउँछ फेरि जान्छ है। गाउँहरू पनि एकदम दामी देखाउँछु पछाडिपट्टिको। यो यहाँनिर पछाडि बादलहरू आइरहेको छ क्या, के भन्छ यसलाई, मेबी तुवालो नि भन्छ होला है। हामी यस्तै यहाँ काम हुने रहेछ है, जाममा परिरहेको छु। काम हुँदैछ यहाँ चाहिँ खानै गाउँदैछु हामी। आधी घन्टा आधी हुन आँटिसक्यो पर्खेको है, अझसम्म जाम खुल्या छ। बाटो बनिँदैछ अझै पनि। बनाउनु लाउँदैछु यहाँनिर दिदीलाई। डाँडा बजारमा आएर चाहिँ हामीले यहाँनिर डाँडामा बसेर यहाँ चटपटे खाना आँटेको छौँ है त गाइज। चटपटे चाहिँ है खोर्सानी चाहिँ मलाई त हालिदिनु भएछ दिदीले। अरे राको बाल्नै हालिदिनु भएछ यार। यहाँ चाहिँ अब बाटो बनाउँदै भएर चाहिँ यहाँ हामी वेटिङमा छौँ। बाटो खोलिसकेपछि हाम्रो फेरि यात्रा सुरु हुन्छ। ओ माई गॉड, कस्तो दामी देखिएको यार। बाँकी छ है, जाम चाहिँ ठ्याक्कै 1 बजी खुल्दो रहेछ। त्यही हो, अहिले चाहिँ हामी वेटिङमा छौँ। अब एकदम राजारानी ताल खेल्नको लागि रियली एक्साइटेड। त्यही हो, अब तपाईँहरूलाई डेस्टिनेसनमा, अब डेस्टिनेसन हामी एकदम नजिक नै आइपुगिसकेको छौँ। अब डेस्टिनेसनतिर हामी तपाईँहरूलाई खाना हालेको छौँ है। त्यता चाहिँ इन्टर गरिसकिसकेको छौँ। अनि अहिले चाहिँ त्यति साह्रो मान्छेहरू चाहिँ आउनुहुन्न रहेछ। अनि एकदम धेरै स्पेस ठुलो। यहाँ चाहिँ अब म अहिले चाहिँ ल्याडर चढ्दैछु। अनि दामी रहेछ। अब यहाँ चिल पारामा बसिन्छ एकछिन।
गइरहेको छौँ हावा चलिरहेको छ एकदम चिसो छ वेदर एकदम आउनलाई चाहिँ एकदम पर्फेक्ट टाइमिङ रहेछ अनि अरू मान्छेहरू त आउनुभएको छैन सायद यो बाटोको कारणले पनि होला तर बाटो चाहिँ बनिँदैछ अनि एकदम राम्रो छ ठाउँ इन्जोय गरेर सरर एरिया स्पेस पनि ठुलो छ है अनि त्यही हो ब्याक साइड अनि अब चाहिँ अब हामी लगभग सर्टकटमा चाहिँ हामीले घुमिसकिसकेको छौँ अनि अब चाहिँ हामी लाग्ने पनि हुन्छ किनभने चाहिँ अब त्यो रोड चाहिँ क्लोज हुँदो रहेछ क्या जस्तै अब 1 घन्टा काम गरिसकिसकेपछि ए होइन त्यहाँ रोड चाहिँ क्लोज हुँदो रहेछ जस्तै त्यहाँनिर 2 घन्टा काम भयो भने चाहिँ 1 घन्टा मात्र चाहिँ रोडको चाहिँ खुल्दो रहेछ त्यही भएर चाहिँ टाइममै पुग्यो भने चाहिँ फेरि त्यो के अरे ब्लकमा परिँदैन रहेछ क्या त्यही भएर चाहिँ टाइममा पुग्यो भने चाहिँ फेरि टाइममा पुगेन भने चाहिँ फेरि 2 घन्टै जाम भइदिँदो रहेछ क्या त्यही भएर चाहिँ सो टाइममै पुग्नु पऱ्यो बाटोमा आउँदा आउँदै यस्तो छ हालत पानी गाडी परेछ यार छैन पानी